कालीकोट जिल्ला कर्णाली प्रदेशमा पर्ने अति विकट हिमाली दुर्गम जिल्ला हो। यो जिल्ला ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदा, आकर्षक पर्यटनले सम्पन्न र जडीबुटी उत्पादनका दृष्टिले निकै अगाडि रहेको छ। कालीकोट जिल्लामा उच्च हिमाली डाँडाकाँडा, हिमशिखर, सुन्दर हरियाली वन जङ्गल, अनेकौं वृक्ष, वन्यजन्तु, रमणीय प्राकृतिक सौन्दर्य, पर्यटकीय स्थल, खसान बसोबास क्षेत्र र मस्टो संस्कृतिले समृद्ध रहेको छ। यस जिल्लामा 3 नगरपालिका र 6 वटा गाउँपालिका गरी कुल 9 वटा स्थानीय तहहरू रहेका छन्। कालीकोट जिल्लाका यिनै 9 वटा स्थानीय तहहरूमध्ये सान्नी त्रिवेणी गाउँपालिका एक हो। साबिकका रकु, मेहलमुडी र मुम्रा गाउँ विकास समिति समायोजन भई बृहत सान्नी त्रिवेणी गाउँपालिका बनेको थियो। सान्नी त्रिवेणी गाउँपालिकामा 9 वटा वडाहरू रहेका छन्। यो गाउँपालिका 136.71 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। यस पालिकाको नामकरण सान्नी गाडखोला, धार्मिक स्थल त्रिवेणी धाम र पर्यटकीय स्थल त्रिवेणी पाटनको नामलाई जोडेर सान्नी त्रिवेणी गाउँपालिका राखिएको छ। सान्नी त्रिवेणी गाउँपालिका हिमाल, चट्टानी भूभाग र भिरालो पहाडी जमिन रहेको छ। यो गाउँपालिका प्रकृतिको भर्जिन ल्यान्ड हो, जहाँ प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ। यस गाउँपालिकाका अधिकांश नागरिक कृषि पेसामा आबद्ध छन्। वैदेशिक रोजगारमा पनि गएका छन्। केहीले व्यापार, नोकरी, साना व्यवसाय र ज्याला मजदुरी पनि गर्छन्। यहाँ धान, मकै, गहुँ, जौ, सिमी, भटमास, फलफुल खेती, पशुपालन र दुग्ध उत्पादन हुने गर्दछ। यहाँ परम्परागत कृषि प्रणालीबाट खेती गरिन्छ। आधुनिक र व्यावसायिक कृषि प्रणाली कायम हुन सकेको छैन। यस गाउँपालिकाले स्वास्थ्य, शिक्षा, समृद्धि हाम्रो चाहना, आत्मनिर्भर उन्मुख पालिका हाम्रो कामना भन्ने नाराका साथ विकास निर्माण, सामाजिक विकास र सुशासन कायम गर्दै आएको छ। पूर्वाधार निर्माण अन्तर्गत जनताको माग र जनचाहना अनुरूप सडक निर्माणलाई उच्च प्राथमिकता दिई नयाँ सडक ट्र्याक खन्ने, कच्ची सडकलाई स्तरोन्नति गरी वडा जोड्ने ग्राभेल सडक बनाउने, मुख्य ग्राभेल सडकलाई कालो पत्रे सडकमा विकास गर्ने काम गर्दै आएको छ। यस गाउँपालिकाको पर्यटकीय स्थल मुम्रा, महादेव मन्दिर, पञ्चदेवल, त्रिवेणी धाम, त्रिवेणी पाटन र बाजुराको बडी मालिका मन्दिर जाने सडक स्तरोन्नतिलाई जोड दिँदै सडक विस्तारको काम हुँदै आएको छ। मुम्रामा महादेव मन्दिरको संरक्षण, मर्मत समार, धर्मशाला निर्माण, होमस्टे सञ्चालन र पदयात्रा सडक बनाउने योजना रहेको छ। त्रिवेणी पाटन लगायतका पर्यटकीय स्थलहरू जाने सडक निर्माणको योजना अगाडि बढाइएको सान्नी त्रिवेणी गाउँपालिकाका अध्यक्ष मोहन बहादुर केसी बताउनुहुन्छ। 1 वर्षको कार्यकालमा हामीले पहिलो प्राथमिकता हामीले सडकलाई नै दियौँ र वडा नम्बर 1 देखि 9 सम्मका सम्पूर्ण भूभागहरूमा हामीले सरकार सडकलाई चाहिँ मतलब विस्तार गरेका छौँ र अहिले स्तर उन्नतिको अवस्थामा हामी चाहिँ अगाडि बढिरहेका छौँ। शिक्षा, स्वास्थ्य, खानेपानी, पर्यटन, कृषि लगायतका विषयवस्तुहरूमा हामीले कामहरू अगाडि बढाइरहेका छौँ र हामी अब यो आर्थिक वर्ष 79-80 को अन्तिम चरणमा हामी चाहिँ पुगिरहेका छौँ। हामीले यसको लागि पर्यटकीय क्षेत्रलाई हामीले अहिलेको यो आउने वर्षमा हामीले प्राथमिकता राख्नुपर्छ भनेर हामी यो बजेटमा छलफल पनि गर्दैछौँ। यो प्रदेश नम्बर 6 र 7 को नै ऐतिहासिक स्थल त्रिवेणी पाटन र बडी मालिका जो हाम्रै गाउँपालिकाभित्र पर्दछन्, यसलाई केन्द्रबिन्दुमा राखेर हामीले आन्तरिक तथा बाह्य पर्यटकहरू भित्राउनको लागि हामी अहिले विभिन्न सञ्चार माध्यमद्वारा यसलाई प्रचार प्रसारमा लिएर सबैको ध्यान केन्द्रित गर्नको लागि हामीले यसमा केही कार्यक्रमहरू गर्न खोजिरहेका छौँ। जो पर्यटकीय मार्गहरूलाई, सडकहरूलाई पनि हामीले विस्तार गरेर अहिले अगाडि बढ्ने काममा हामी चाहिँ लागिरहेका छौँ। यस गाउँपालिकाले विकासका योजना छनौट गर्न सबै वडाहरूमा वडा भेला, बुद्धिजीवीहरूका भेला बोलाएर रोजगार रणनीति योजना तर्जुमा सम्बन्धी सुझाव सङ्कलन कार्यशाला नै आयोजना गरेर जनताको सुझाव सङ्कलन गरी नीति तथा योजना तयार गर्ने र बजेट ल्याउने गरेको छ। यस गाउँपालिकालाई पर्यटकीय स्थल बनाउन पूर्वाधार निर्माणलाई विशेष प्राथमिकता दिई योजना निर्माण गरी काम गर्दै आएको सान्नी त्रिवेणी
गाउँपालिका उपाध्यक्ष पार्वती सिंह सञ्जाल बताउनुहुन्छ। यो वर्ष यो अघिल्लो गएको आर्थिक वर्षमा चाहिँ हामीले सडक सञ्जाल अलिकति भूगोलको हिसाबले चाहिँ अलि भौगोलिक विकटता थियो, त्यसलाई मध्यनजर गरेर सबै वडामा चाहिँ सडक सञ्जालहरू जोड्ने भनेर अघिल्लो वर्षको बजेटको केन्द्रित चाहिँ त्यहाँ थियो। यो वर्ष चाहिँ हामीले अब सबैभन्दा महत्त्वपूर्ण आय स्रोतको रूपमा लिएको भनेको हामीले त्रिवेणी पाटन छ होइन, जहाँ त्यो त्रिवेणी पाटन चाहिँ हाम्रो सानी त्रिवेणी गाउँपालिकामै पर्छ र त्यसको चाहिँ पर्यटन प्रवर्धनको लागि हामीले अब धर्मशालाहरू त्यहाँ निर्माण हुँदैछ। अहिले झन्डै 15-16 करोडको धर्मशाला त्रिवेणी पाटनमै त्यो भवन बन्दैछ धर्मशालाहरू। त्यसै गरी अब विभिन्न खालका होमस्टेहरू सञ्चालन गर्ने भनेर पनि हामीले यो जुन रणनीति योजनामा राखेका छौँ। त्यसले गर्दा भोलि पालिकाको आय आर्जनमा पनि वृद्धि हुने र अब यो यहाँको अर्ग्यानिक चिजहरूलाई प्रचार प्रसार पनि गर्न सकिने र त्यसले गर्दा बाहिरी तथा आन्तरिक पर्यटकहरूलाई एउटा आकर्षक खालको चाहिँ योजना भनेको हाम्रो अब यहीँको अर्ग्यानिक होमस्टेहरू सञ्चालन गर्ने भन्ने छ। यस गाउँपालिकाको 9 नम्बर वडा पर्यटकीय स्थल हो। यहाँ प्राकृतिक सुन्दरताले भरिपूर्ण अनेकौं स्थलहरू छन्। जहाँ हेर्यो उतै सुन्दर रमणीय र मनमोहक स्थलहरू छन्। यस ठाउँमा धेरै पुराना महादेवहरूको मन्दिर रहेको छ। यहाँ जनै पूर्णिमामा 4 दिनसम्म ठुलो मेला लाग्छ, नाचगान र जात्रा हुन्छ। दैलेख, बाजुरा र अछामदेखि भक्तजनहरू आएर दर्शन र पूजापाठ गर्छन्। त्यस दिन बढीमालिका पुजारी आएर पूजाआजा गर्ने र प्रसाद बाँड्ने चलन पनि छ। यहाँ जीवधनको सुरक्षा, राम्रो अन्नबाली होस्, छोराछोरीलाई रोग व्याधि नलागोस् भनेर वर मागिन्छ। यस मन्दिरको महत्त्वका बारेमा स्थानीय बासिन्दाहरू भन्नुहुन्छ। हामी देवदेवता पनि आस्थामान भइरहन्छौँ। यो मठ मन्दिरहरू, यो मेरो 2टा मन्दिरहरू मेरो पालामा मैले आफै बजेट हालेर लगाएको। यो गोरखबहादुर कृषि अध्यक्ष हुँदाखेरि लगाउनु भयो। मुम्राको तपाईँको विकट ठाउँमा पनि अहिले अब हाम्रो पालामा अब दिन प्रतिदिन विकास अगाडि बढ्ने छ। दिन प्रतिदिन तपाईँको म वडा नभए पनि अरू वडा सेहरू हुन्छन् त्योभन्दा पछिल्ला पाला, तर एकदम देशले अलिकता यो संहिताले गर्दाखेरि देश प्रगतिशील अगाडि बढेको छ। कालीकोट जिल्लाको मुम्रा गाविस अगाडि बढेर राम्रै किसिमको छ। छुट्टी साई महाराजको पालादेखि यो मन्दिर चाहिँ जो स्थापना भएको महादेव मन्दिर हो। बडो जनै पूर्णिमा हाम्रो सुरुमा कालीकोट जिल्लाको सुरुमा हाम्रो यहाँ जात्रा लाग्छ। हाम्रो ठुलो चाहिँ जो जात्रा लाग्छ। 3-4 जिल्लाको मान्छे आउने ठाउँ हो। हेर्नुहोस्, यो बढीमालिकाको पुजारी यहाँ आउनुहुन्छ, यहाँ पूजापाठ गर्नुहुन्छ। हाम्रो यत्रो चाहिँ जो धार्मिक स्थल हाम्रा यहाँ मन्दिरहरू छन्। यो रमालकाली लिल्ला भयो, दुधशिल्ला भयो, यो महादेवको मन्दिर हाम्रो हो। यो महादेवको स्थापना हो। पहिला बुबु बाजे बस्ती बसेर यहीँ थिए, भेटाएका हुन्। बाजा कपुर बुवाले भेटाएका हुन्, यहीँ थिए स्थापना बनाया। सुतेसाई महाराज पनि सँगसँगै थिए। त्यतिखेर भनेपछिले स्थापना नैतिय बनायो। नैतिय बनाएर धार्मिकहरू बढीमालिकाबाट आउने, राजकोट, असम, दैलेख, बाजुरा जहाँबाट आउने भनेपछि वर माग्ला त बढीमालिकाको त्यो पोताको देउरो पनि छ, माइको मन्दिर पनि छ। विद्यालयहरूको भवन निर्माण, फर्निचरको व्यवस्था, शौचालय, खानेपानीको व्यवस्था, शैक्षिक सामग्री र शिक्षक दरबन्दी थप आदि विषयमा गाउँपालिकाले सहयोग गर्दै आएको पाइन्छ। विद्यालयको शैक्षिक गुणस्तर र पठन पाठनका विषयमा पूर्व प्रधानाध्यापक मानबहादुर केसी भन्नुहुन्छ। पहिले कक्षा 5 सम्म थियो, लगातार कक्षा 12 सम्म अनुमति पाइसकेपछि 12 सञ्चालन भएपछि फेरि हामीले यहाँको विद्यालयको आवश्यकता अनुसार अर्को सरलाई प्रह बनाएर म अहिले कार्यरत छु र यहाँको जोस अहिले सल्लाहकारको रूपमा काम गरिरहेको छु र यहाँको शैक्षिक स्तर पहिलेभन्दा राम्रो भइरहेछ। अब यस क्षेत्रमा सरकारले यो विद्यार्थीको चाप अनुसार शिक्षक चाहिँ उसले बनाउन सकिरहेको छैन, शिक्षकको अनुपात चाहिँ मिलाउन सकिरहेको छैन। यसमा हामीले वडा सरकारलाई, त्यसपछि पालिका सरकारलाई, सबै सरकारहरूलाई हामीले घचघचाइरहेका छौँ बेला बखतमा। साथै यस विद्यालयका विद्यार्थीहरूले पनि, बाल क्लबहरूले पनि बेला बेलामा उहाँहरूलाई भनि पनि राख्नु भएको छ। त्यसकारण सरकार, तिनै तहको सरकारले यो कुरालाई चाहिँ मध्यनजर गर्दै यसै ठाउँमा व्यवस्थित रूपमा विद्यालयमा अध्ययन गर्न पाउने चाहिँ व्यवस्था गरिदिँदाखेरि हामी सबै मुम्रावासी, अहिले सानी त्रिवेणी गाउँपालिकाका चाहिँ 7-8-9का वडावासीहरू चाहिँ एकदमै धन्य हुने थियो। यहाँको यो ढिङ्गेनी देवी स्थान हो। यो पनि पुरानो देवीको मन्दिर हो। यहाँ असार 18 गते गुरु पूर्णिमा, चैते दशैं र बडा दशैंमा ठुलो मेला लाग्ने गर्छ। नाचगान र जात्रा हुन्छ। खसी, बोका र राँगालाई बलि दिइन्छ। यो देवी मन्दिरको जग्गा व्यक्तिको नाममा रहेको छ। गुठी र मन्दिरका नाममा जग्गा नहुँदा यस मन्दिरलाई
गाउँपालिकाले सहयोग गर्न सकेको छैन। मन्दिरको जग्गा गुठीमा ल्याउने पहल भइरहेको छ। मन्दिरको महत्त्वको बारेमा स्थानीय बासिन्दा पदमराज सिंखडा बताउनुहुन्छ। यसको विशेष गरेर गुठी संस्थानको जग्गा छैन, यो एकजना व्यक्तिको जग्गा भएको हुनाले हाम्रो गाउँपालिकाले अघिल्लो वर्ष 2074मा त्यो कार्यविधि कस्तो बनाइयो त भन्दा हाम्रो गुठी संस्थानको आफ्नै धर्मको जग्गा भएन भने कसैको पाणमा, कसैको दलानमा, कसैको कौसीमा पैसा हालिँदैन भन्ने कुराबाट यो थान पछाडिएको हो। त्यसमा भन्दा पनि हामीले अलिकति गाउँपालिकाले बजेट दियो, यसको भवनमाथि मेन ठाउँमा धर्मशाला र त्यो मन्दिर पनि निर्माण गरिएको छ। यसको महत्त्व पुत्रहरू नहुनेको पनि पुत्र प्रदान गर्नुहुन्छ भन्ने त्यो पनि धार्मिक रहेको छ। अनि अब हामीले खेती किसान गर्नेले हामीले यसको पूजापाठ गऱ्यौँ भनेपछि असिना पानी शीतलहरले हाम्रो लगाएको खेतीबाली बिग्रिँदैन, सब्रिन्छ अनि शिक्षा दीक्षा प्राप्ति हुन्छ, रोगव्याध हट्छ भन्ने धार्मिक परम्परा रहिआएको छ। यसमा यस गाउँपालिकाका सबै वडाहरूमा आफ्नै वडा कार्यालय भवनहरू बनिसकेका छन्। 1 अस्पताल र 9 वटा स्वास्थ्य केन्द्र बनेका छन्। सान्नी त्रिवेणी गाउँपालिकाको 9 नम्बर वडा धार्मिक मठ मन्दिर भएको पर्यटकीय स्थल हो। यहाँ पुरानो र प्रसिद्ध मन्दिर रहेको छ। यहाँ वर्षेनी मेला लाग्छ। स्थानीय पन्ची बाजा सहित नाचगान गर्ने, गीत गाउने गरिन्छ। यहाँको पन्ची बाजा संरक्षणको अभावमा लोप हुँदै गएको पाइन्छ। युवा पुस्तामा पन्चे बाजा बजाउने तालिम दिई यस्ता बाजा र नाचको संरक्षण गर्नुपर्ने खाँचो छ। यस वडाको पर्यटकीय क्षेत्रको विकासका लागि सडक निर्माण गरी पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्ने कार्यक्रम रहेको 8 नम्बर वडाका वडाध्यक्ष नौला सिंह बुढा बताउनुहुन्छ। पर्यटनलाई चाहिँ अगाडि बढाउनको लागि हामीले पहिला चाहिँ बाटो अनिवार्य बनाउँछौँ हैन। बाटो बनाइसकेपछि विभिन्न ठाउँमा हामीले वडाबाट पनि अलिकति आर्थिक बजेट चाहिँ सम्बोधन गरेका छौँ। किन भन्दा अब पर्यटन बाहिर आएका मान्छेहरूलाई देखाउनको लागि त्यहाँको मठ मन्दिरहरू, बाहिरका भएका कुराहरू जो धार्मिक कुराहरू जो जति छ ती कुराहरूलाई चाहिँ यथास्थितिमा जस्ताको तस्तै राखेर देखाउनको लागि बाहिर पर्यटनहरूलाई विभिन्न किसिमका कार्यक्रमहरू र विभिन्न किसिमका कार्यक्रमहरूलाई आयोजना गरेर र भिडियो रेकर्ड अन्य कुराहरू र त्यसमै गरी आएका पर्यटनहरूलाई लोभ्याउनको लागि हामीले त्यहाँको वातावरणलाई चाहिँ राम्रो सहज रूपमा उपलब्ध गर्नको लागि हामीले समुदाय स्तरमा पनि यो पर्यटनलाई लोभ्याउने किसिमका कार्यक्रमहरू चाहिँ तयार बनाउँछौँ। यहाँका मठ मन्दिर पञ्चदेवलहरूको संरक्षण गर्नुपर्ने, सडक स्तरोन्नति गर्नुपर्ने स्थानीय वासीहरू बताउनुहुन्छ। मान्छेहरू तपाईँको मरेर जान्छ, यस्ता चिजहरू भएर यो गहना हुन्। हाम्रा पुराना तपाईँको जो बुढाबुढीहरूले, जो बुढापाकाहरूले दुःख गरेका पुराना संस्कृति, झोडा चुटकिलाहरू, भारी खेलहरू जस्ता यिनी मठ मन्दिरहरूलाई तपाईँको अहिले राज्यले नै धर्मनिरपेक्ष देश घोषणा गरेको हुँदा यो राज्यले किन भन्दाखेरि देवी देवता पनि मान्नुहोस् है। धार्मिक स्थल अनुसारले हामीहरूले अझै पनि यो धार्मिक स्थललाई जगेरा गर्नुपर्छ अनि संस्कार संस्कृतिलाई जगाउनुपर्छ। मेरो मान्यता नै छ। म पनि एउटा चाहिँ देउडा, धुवाखेल, मजेरी हैन यस्ता किसिमका धमारीहरू खेल्ने मेरो चाहना अझ पनि छ। सान्नी त्रिवेणीलाई यो पञ्चेबाजालाई राष्ट्रिय कलाकार सम्बन्धी दिनको लागि मेरो आग्रह पनि छ। त्रिवेणीको पञ्चेबाजा पछाडि पडिरहेको छ। यो कसरी अगाडि लैजाने र यसलाई कसरी अझ फेरि पुरानो संस्कृतिलाई अगाडि बढाएर यसलाई योभन्दा अझै कसरी उजागर गरे। सबै अन्तर्जातीय सबै थानी थरीका राजा महाराजका देउताका थान पनि बनिएका छन्। गरिबतिर कसैले हेरेका पनि छैनन्। अहिले हामी त त्यो थान नै बन्नु पर्यो। हामी यो मन्दिरमै मात्र हामी त उभएर बिल्दैछ। हामी यी मुम्राका मान्छे एउटा देउतैकै भरले खाएका मान्छे हौँ हामी। यहाँ असारमा धमाधम धान रोपाई हुँदैछ। यहाँ राम्रो धान खेती हुन्छ। किसानले गोरु जोतेर हिलो माटो बनाई धान रोप्दै आएका छन्। यस गाउँपालिकामा ठाउँ ठाउँमा अति सुन्दर, रमणीय र स्वर्गीय आनन्द प्राप्त हुने प्राकृतिक झरना र छाँगाहरू रहेका छन्। यस ठाउँका मठ मन्दिर, गुम्बा, गुफा, चैत्य, झरना, पञ्चदेवल, त्रिवेणी, पाटन, त्रिवेणी धामको प्रचार प्रसार गर्नुपर्ने आवश्यकता रहेको देखिन्छ। यहाँका राजकोट, नरहरी, सान्नी त्रिवेणी लगायतका पालिकालाई समेटेर संयुक्त रूपमा पर्यटक क्षेत्रको विकास गर्नुपर्ने,
यहाँको कला संस्कृतिको जगेर्ना गर्नुपर्ने आवश्यकता रहेको गाउँपालिकाका अध्यक्ष मोहन बहादुर केसी बताउनुहुन्छ। यसको सन्दर्भमा लोप उन्मुख हुन खोजेका पुराना सांस्कृतिक कला प्रतिभाहरूलाई जगेर्ना गर्नको लागि हामीले अहिलेको आउने गाउँसभा पनि छलफल गरिरहेका छौँ कि यसको जगेर्ना कसरी गरिन सकिन्छ। पुरानो परम्पराको हाम्रो संस्कृति, रीतिरिवाज, वेशभूषा, पहिरन, चालचलन, त्यसपछि प्राकृतिक सम्पदाहरू, यसको सबै संरक्षण र सम्वर्धन गर्नको लागि हामीले एउटा सांस्कृतिक प्रतिष्ठान जस्तै गठन गरेर हामीले यसको वस्तुचित्रहरू, वृत्तचित्र गरेर यसलाई संरक्षित गरेर राख्नुपर्छ भन्ने कुरामा हामी लागिरहेका छौँ। यसको लागि हामीसँग थुप्रो चाहिँ मतलब यहाँ धार्मिक सम्पदाहरू पनि छन्। पञ्चदेउल भयो हाम्रो, यसको अगाडि चाहिँ मतलब रहेको पञ्चदेउल हाम्रो मुख्य यहाँको हो। अब त्यस्तै गरेर मठ मन्दिरहरू पनि हाम्रा थुप्रो छन्। बड्डामाडु भयो, मुम्राका मन्दिरहरू भयो, रघुतिरका हाम्रो गरुड स्नान भन्ने एउटा तीर्थ भन्छौँ हामी त्यसलाई पनि, त्यो पनि चाहिँ छ हामीसँग। झरनाहरू पनि हामीसँग छन्, वन सम्पदा पनि छ, जडीबुटी पनि छ। त्यसो भएको हुनाले प्राकृतिक दृष्टिकोणले पनि हाम्रो पालिका पानीको दृष्टिकोणले पनि हराभरा नै छ। त्यसो भएको हुनाले यसलाई व्यवस्थित गर्नको लागि प्राकृतिक दृष्टिकोणले हामी लागेका छौँ भने सांस्कृतिक सम्पदाको हिसाबले पनि पुराना कला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर हामी चाहिँ मतलब लागिरहेका छौँ। यस्ता मठ मन्दिरको संरक्षण, पर्यटन स्थलको घोषणा र विकास निर्माणका काम गाउँपालिकाले गरिरहेको उपाध्यक्ष पार्वती सिंह सञ्जाल बताउनुहुन्छ। पर्यटकहरूलाई आकर्षक गर्नका लागि र उहाँहरूको सुविधाका लागि पनि त्यो छ। अर्को कुरा हामीले अहिले जुन धर्मशाला सञ्चालन गरेका छौँ, त्यहाँ झन्डै 15-16 करोडको हाम्रो धर्मशाला पनि यही वर्षभित्रै निर्माण भइरहेछ त्रिवेणी पाटनमा। र अर्को अब पर्यटन पदमार्गका लागि भनेर पनि हामीले सिडीसहितको जुन रेलिङसहितको आउने पर्यटकहरूलाई अलि हिँड्न सहज होस् त्यहाँ पुग्नका लागि भनेर पनि त्यो खालको राखेका छौँ। र अर्को कुरा यहाँको धार्मिक रूपमा चाहिँ पञ्चदेउलहरू छन्, आकर्षक खालको पञ्चदेउलहरू छन् जुन पहिला परापूर्वकालदेखि नै बनिआएको। र अर्को कुरा अब मठ मन्दिरहरू पनि छन्, त्यसलाई पनि हामीले अहिलेको रणनीति प्लानमा चाहिँ राखेर लगानी चाहिँ गरेका छौँ। यहाँको विकास निर्माणको काम र पर्यटकीय क्षेत्रको विकासमा गत वर्ष निर्वाचित गाउँपालिकाको नेतृत्वले धेरै काम गरिरहेको छ। जनताको सुझाव लिएर बजेट बनाउने काम भइरहेको छ। पर्यटकीय स्थलहरूको विकास, संरक्षण, सम्वर्धन, मर्मसंहार, प्रचार प्रसार र शिक्षाको गुणस्तर वृद्धिमा अझै गाउँपालिकाले पर्याप्त ध्यान दिनुपर्ने नेपाली काङ्ग्रेसका सान्नी त्रिवेणी गाउँ कार्य समिति सभापति वीरेन्द्र केसी बताउनुहुन्छ। टुरिज्म डेभलपमेन्ट गर्नका लागि यहाँ भएको धार्मिक स्थलहरू त्रिवेणी, बडीमालिका होइन, अनि बड्डामाडु, त्यसपछि गएर हाम्रा मठ मन्दिर पुरानाहरू शैलीबाट बनेका हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म प्रचार हुन सकेन र यसको उजागर पनि हामी गर्न सकेनौँ भन्ने लाग्दछ। र राज्यले मात्रै होइन कि नेताहरूले पनि यसमा विशेष र राज्यसँगको सरकार नभएर अलिक पछि परेको भन्ने मलाई लाग्दछ। र दोस्रो कुरा राजनीतिक हिसाबले भन्ने हो भने यहाँको हामीले समाचार, हामीले यहाँको गर्नुपर्ने काम कर्तव्य निष्ठाहरू एकसाथ र एक कडी नभएको पनि देखिने जस्तो लाग्छ मलाई। यस गाउँपालिकाले गत 2080 असार 10 गते स्वास्थ्य, शिक्षा, समृद्धि हाम्रो चाहना, आत्मनिर्भर उन्मुख पालिका हाम्रो कामना भन्ने नाराका साथ 12औं गाउँसभा सुरु गरेको छ। यो गाउँसभामा कार्यपालिकाले तीनै कार्यक्रम पारित गरेर बजेट पेश गरी त्यसमा छलफल गर्दै आएको छ। सान्नी त्रिवेणी गाउँपालिकामा यार्सा गुम्बा बाहेकका जडीबुटीहरू जस्तै पाँचौले, कोड्की, सुगन्धवाला, लोडसल्ला, बोझो, अतिसी, झटामसी, निर्मसी, शिलाजित, टिमुर, चिराइतो, हर्रो, बर्रो, अमला पाइन्छ। यी जडीबुटीहरूको खोज, अनुसन्धान, प्रशोधन गरी बजारीकरण गर्ने ठूलो सम्भावना रहेको छ। यसै गरी यस पालिकामा कृषि उत्पादन र पशुपालनको पनि राम्रो सम्भावना रहेको देखिन्छ। यस सम्बन्धमा प्रश्न पार्दै गाउँपालिका अध्यक्ष मोहन बहादुर केसी भन्नुहुन्छ, अब जडीबुटी हामीसँग धेरै छ र यसको खोज अनुसन्धान गरेर हामीसँग पाइने कति किसिमका जडीबुटी रहेछन् त्यो पनि हामी चाहिँ मतलब त्यसलाई तथ्याङ्कमा राख्छौँ। अब तथ्याङ्कमा राख्ने कुराहरू छ। यार्सा गुम्बा बाहेकका सबै जडीबुटीहरू हामीसँग छन्। जङ्गलभित्रका जडीबुटीहरू छन्, कुकाठहरू भयो, ह्रासो सङ्कलन हुने कुराहरू हाम्रो वनबाट धेरै ठुलो छ, जडीबुटीबाट पनि छ। अब यसलाई सङ्कलन गरेर प्रशोधन गर्ने कुरा हाम्रो समस्या हो। त्यसो भएको हुनाले अहिले तत्कालीन रूपमा जडीबुटीलाई
सबै अनुसन्धान भएका जडीबुटीहरूले हामीले चाहिँ अनुसन्धान गरेर अब सकिन्छ भने हामीले सङ्कलन गर्नुपर्छ भन्ने छ। त्यस्तै गरेर अब यसलाई आयुर्वेदको रूपमा अहिले अधिकांश मान्छेहरू आयुर्वेदमा पनि अत्यन्तै विश्वास गरिरहेका छन् र त्यसमा औषधि उपचार गर्न हाम्रो आयुर्वेद कार्यालय पनि शाखा पनि हाम्रो पालिकामा चाहिँ छ र यसको लागि जडीबुटीको लागि हामीले यसलाई व्यवस्थित गर्न सकेका छैनौँ। अब यसलाई सङ्कलन गर्ने, व्यवस्थित गर्ने, उत्पादन गरेर यसलाई चाहिँ बजारीकरण गर्ने कुराको सन्दर्भमा आयुर्वेदसँग सम्बन्धित भएर अब केही यो तालिम यसको व्यवस्थापन गरेर हामी यो कार्यक्रमलाई पनि अलिकति लिनुपर्छ भन्नेमा छौँ। सान्नी त्रिवेणीको मेहलमुडीमा त्रिभुवन विश्वविद्यालयको सम्बन्धनमा 4 वर्षीय बीएड र बीबीएसको अध्ययन हुने जनचेतना बहुमुखी क्याम्पस पनि रहेको छ। यो क्याम्पस 6 नम्बर वडाको मेहलमुडीमा रहेको छ। क्याम्पसको आफ्नै भवन र जग्गा रहेको छ। यस क्याम्पसका बारेमा क्याम्पसका प्रतिनिधि पुष्पराज सञ्जाल भन्नुहुन्छ। 2067 सालमा जनचेतना बहुमुखी क्याम्पसको नाममा चाहिँ स्थापना भएको छ। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त भई हालसम्म यो 2टा संकायहरूको चाहिँ स्थापना भएको छ, जसमा व्यवस्थापन संकाय र शिक्षाशास्त्र संकाय चाहिँ सम्बन्धन प्राप्त भएर चलिरहेको छ। शिक्षाशास्त्र संकाय अन्तर्गतका 4वटा विषयहरू शिक्षण हुन्छन्। यसमा एउटा नेपाली, अङ्ग्रेजी, गणित, अर्थशास्त्र मेजर विषय छन्, माइनर पब्लिसन विषय रहेको छ। यसरी चाहिँ हाम्रो क्याम्पसको भइरहेको छ। अनि यस्तै गर्दा अब हाम्रो कलेजमा खासमा घरबन्दीहरू सिर्जना गर्न नसकेका कति समस्याको रूपमा रहेको छ। अरू खासै त्यस्तो खालको समस्या चाहिँ छैन खासमा। सान्नी त्रिवेणी गाउँपालिकाको सदरमुकाम केन्द्र 6 नम्बर वडाको मेहलमुडीमा रहेको छ। यहाँका पर्यटकीय स्थल पुग्ने सडक पूर्वाधार निर्माण गर्ने, पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्ने र डिजिटल गाउँपालिका बनाउने कार्यक्रम रहेको वडा अध्यक्ष तथा गाउँपालिकाका प्रवक्ता रङ्गलाल देवकोटा बताउनुहुन्छ। विकास र समृद्धिको चाहिँ साझा एजेन्डा के हुन्छ त भन्ने हामीले चाहिँ विभिन्न चाहिँ अभ्यासहरू गरेर सान्नी त्रिवेणी गाउँपालिकामा भएका चाहिँ विकास र समृद्धिलाई जनताको जनजीविकासँग कसरी जोड्न सकिन्छ भन्ने चाहिँ उद्देश्यका साथ हामी लागेका छौँ। पर्यटक भनेको एउटा विकासको फलो भन्ने कुराहरू गर्छन्। पर्यटन प्रवर्धन गर्न सक्यो भने त्यो क्षेत्रको चाहिँ समुन्नत एउटा विकास हुन्छ। विकसित देशहरूमा पनि हामीले ती उद्देश्यका साथ पर्यटनलाई एउटा विकासको रूपमा लिन सक्यौँ भने अनि त्यो क्षेत्रमा हामीले मनज्ञ आम्दानी गर्न सकिन्छ। यस गाउँपालिकाका 9वटै वडाहरूमा सडक, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, खानेपानी, सामाजिक विकास, हाट बजार र व्यापार केन्द्र निर्माणका लागि प्राथमिकताका साथ विकासका कामहरू भइरहेका छन्। लघु उद्यम विकासका लागि 100 जनालाई तालिम दिएको छ। अब व्यवसाय गर्न अनुदान रकम दिने योजना पनि बनाइएको छ। यस पालिकाले विज्ञ समूह बनाएर उनीहरूको सुझावका आधारमा पालिकाको विकास र निर्माणमा तीव्र गतिमा अगाडि बढाउने कुरा पनि सोचिरहेको छ। यस पालिकाले सडक, शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि, जलवायुका क्षेत्रमा ठूला योजना अगाडि बढाउन योजना बनाई सङ्घ र प्रदेश सरकारमा पठाएको छ। रेड क्रस नेपाल, केडाक, हेल्बिटास र प्लान इन्टरनेसनल जस्ता अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको सहयोगमा विकासका काम अगाडि बढाउन पहल भइरहेको अध्यक्ष मोहन बहादुर केसी बताउनुहुन्छ। सङ्घीय सरकारले आफ्नो नीति तथा कार्यक्रममा रहेर पालिकालाई विभिन्न विशेष गरी स्वास्थ्य क्षेत्रमा जोड दिएको छ, कृषिमा पनि जोड दिएर बजेट पठाइदिएको छ, जलवायुमा पनि पठाइदिएको छ। त्यसैले अब केन्द्रीय सरकारबाट आउने अनुदानहरू आइरहेका छन्। अब दाताहरू आउँदै हुनुहुन्छ, लगभग अहिले 3-4वटा दाताहरू हुनुहुन्छ। रेड क्रस नेपाल, हेल्बर्टान्स, इन्टरनेसनल प्लान, किडाक, उहाँहरू आइराख्नु भएको छ। त्यसमध्येको अहिले तत्कालीन कार्यक्रम सुरु चाहिँ किडाक नेपालको र गाउँपालिकाको साझेदारीमा कामहरू हाम्रो धेरै अगाडि बढिसकेका छन्। बढी मालिका जाने प्रवेशद्वार सान्नी त्रिवेणी गाउँपालिका हो। कर्णाली प्रदेश, कालीकोट जिल्ला र यो ठाउँ पञ्चायती कालदेखि नै उपेक्षित हुँदै आएको छ। सरकारले यस ठाउँको विकासका लागि पर्याप्त बजेट दिएको छैन। यस गाउँपालिकाको आन्तरिक राजस्वको स्रोत अत्यन्तै कम छ। सरकारको अनुदान सहयोगबाट मात्र विकास निर्माणको काम अगाडि बढाउन सकिन्छ र त्यो सम्भव छ। हिमाली र चट्टानी भूगोल भएकाले पनि विकासमा काम खर्चिलो, धेरै बजेट लाग्ने र समय पनि धेरै लाग्ने हुँदा विकास निर्माण गर्न कठिनाई भएको देखिन्छ। तर पनि पालिका नेतृत्वले जनचाहना अनुरूप विकास, पर्यटन प्रवर्धन, धार्मिक स्थलहरूको संरक्षण, सामाजिक विकास र लक्षित वर्गहरूको
उत्थानमा धेरै काम गर्दै आएको पाइन्छ। यहाँ पर्यटन प्रवर्धन, कृषि पशुपालन, जडीबुटी र फलफुल खेती गरी प्रशस्त आमदानी गर्न सकिने प्रचुर सम्भावना रहेको छ। यहाँका उत्पादनको बजारीकरण गर्न साप्ताहिक हाट बजार केन्द्रको विकास गर्न सकिन्छ। विभिन्न मठ मन्दिर, धार्मिक स्थल, महादेव देवी, देवी मन्दिर, रमाल मस्टो स्थल, पञ्चदेवल, ममरा, त्रिवेणी स्थल, त्रिवेणी धाम, झरना जस्ता प्राकृतिक सुन्दर रमणीय मनमोहक स्थल, हिमाली पदयात्राको विकास गरेर यहाँ आन्तरिक र बाह्य पर्यटन भित्राउन सक्ने प्रचुर सम्भावना रहेको देखिन्छ। साथै यस नगरपालिकाले आगामी 4 वर्षको अवधिमा पर्यटन, शिक्षा, स्वास्थ्य, कृषि, सडक, खानेपानी, विद्युतीकरण, सडक, बत्ती जस्ता क्षेत्रको राम्रो विकास, मठ मन्दिर र धार्मिक स्थानहरूको संरक्षण र सम्वर्धनमा धेरै काम गरेर यस पालिकालाई व्यवस्थित पर्यटकीय क्षेत्र, शिक्षा, स्वास्थ्य, ग्रामीण व्यापार र घरेलु उद्योग, जडीबुटी खेती र प्रशोधन, लघु उद्योगको हब बनाएर सुन्दर, शान्त, सफा र समृद्ध गाउँपालिकाको रूपमा विकास गर्न सक्ने प्रचुर सम्भावना रहेको पाइन्छ।